बिहान भयो गाइजहरु यिनी पनि उठे गणेश भर्खरै गयो ऋषिले बाइक पखालिरहेको छन् नयाँ बनाउनु पर्यो अरे एका बिहान नै के गरेको यार के गरेको हजुर अब ब्रस गर्न जान्छ ब्रस गुड मर्निङ गाइज अहिले चाहिँ बिहान भइसकेको छ बिहान एप्रोक्स 7 AM म चाहिँ यहाँ ब्रस गर्न आएको होइन सिसा चाहिँ एकदम सानो रहेछ पानी चाहिँ यहाँ फ्लो भइरहेछ मौसम एकदम दामी छ अब चाहिँ रानी महलतिर रेडी भएर जानुपर्ने हुन्छ है त ओके रानी महल देख्नुभयो होला सबैजनाले नास्ता सास्ता खाएर फ्रेस भएर अब हामी रानी महलतिर जाँदैछौँ भित्र यस्तो राम्रो खोला छ यहाँ यसो खोला पनि हेरौँ न यो खोला उल्टो बगेको छ अरे भनेर भन्छन् भन्नलाई तर यसको मिस्ट्री के हो भन्ने मलाई पनि थाहा भएन त्यति है किनकि युजुअल्ली नेपालमा खोला बग्ने भनेको नर्थदेखि साउथतिर हो यो चाहिँ यसो नर्थतिर बगे जस्तो लाग्यो मलाई मौसम छ यहाँ छौ तिमी मैले तिमीलाई कति खोजेँ यार खै त विराटहरू खै त के गरिरहेको छन् त्यहाँ हामी चाहिँ अब भित्र जाँदैछौँ होइन रानी महलको भित्र यहाँनिर चाहिँ यस्तो छ सिडी यहाँनिर चाहिँ सिडी छ त्यो सिडीबाट टकटक गर्दै जाऊँ है त डान्स हेरमै गाइजहरु रानी महलभित्र कोठा रहेछ यो हल रहेछ जस्तो लाग्यो मलाई अरु के छ हेरौँ हेलो एभ्रिवान अहिले चाहिँ हामी रानी महलभित्र छौँ होइन यहाँ चाहिँ रमेश मिथुन हाम्रो साथी गणेश त्यसपछि भित्र पनि यस्तो हेरिदिउँ न त होइन त्यसपछि यहाँको चाहिँ पुरै होइन कन्स्ट्रक्सन मेटेरियलहरू चाहिँ एकदम पुरानो रहेछ अनि त्यसपछि तर खाली छ नथिङ मोर भित्र एउटा म्युजियम जस्तो त खै त्यस्तो त मैले अहिलेसम्म देखेन होइन म्युजियमहरू त केही पनि देखेन तर भित्र खाली छ एकदम चिसो आनन्द चारैतिर चाहिँ दुईतिर खोला रहेछ होइन एकदम रमाइलो भइरहेको छ बाहिर चाहिँ एकदम ग्रिनेरी हेरौँ त ग्रिनहरू पनि हेरौँ होइन यस्तो दामी मुभमेन्ट छ बाहिरको मुभमेन्ट पनि हेर्नु दामी छ अनि यस्तो दामी भइरहेको छ होइन यहाँ आउनुपर्ने ठाउँ चाहिँ रहेछ म अघि धेरैचोटि भनिसकेको छु आउनुपर्ने ठाउँ रहेछ सबैजना आइदिनु होला रमाइलो गरिदिनु होला होइन त्यही हो अरू त के भन्नु होइन सिनहरू दामी छ
जताबाट फोटो खिच्छन् त्यति राम्रो के है। यतातिर चाहिँ खोलाको साइडतिर आइसकेको छौँ हामी। जताबाट खिच्यो त्यता दामी आइरहेको छ होइन सिनहरू चाहिँ। हेर्नुहोस् न कस्तो दामी खोला छ। काला आयो होला है म त। Let's go. Bye bye Rani mahal. Bye bye. See you next time. Drive safe गर ल ऋषि। उकालो है। कसलाई तिमीलाई चाहिन्छ? कति चाहिन्छ? कति रुपियाँ? 500 यार। हेलो गाइजहरु, यहाँ चाहिँ बाटो होली, आज होली हो नि त, पहाडको होली होइन। यहाँ चाहिँ बाटो चेक्ने कार्यक्रम भइरहेको छ। कति रुपियाँ चाहियो? 500 भनेको कतिवटा जिरो हुन्छ 500 मा? जम्मा त्यति पुग्छ? कतिजना हो तिमी? तिमीलाई 500, उसलाई 500, उसलाई 500, उसलाई 500 दिँदा एउटा होइन, सबैले 500 दिँदा कति हजार हुन्छ टोटल भन त? 3000 हुन्छ। 3000? अब यता ल जाऊ यता हो। मेरो नाम चाहिँ स्मृति हो। मेरो नाम कलेज बस्छु। म 12 वर्ष भयो। गाइजहरु, यहाँ सही रमाइलो भइरहेको छ। सानोको याद आयो है मलाई चाहिँ। यहाँ चाहिँ ट्र्याक्टरले। तिम्रो नाम के हो? के रे? सृष्टि। ल जाउँ त। कति रुपियाँ दिउँ? 500 त छैन हामीसँग त। पेट्रोल हाल्दा पैसै सकियो। 100 त धेरै हुन्छ। 20 रुपियाँ दिन्छ है। 100 त धेरै छ। देऊ न। अरूलाई नि दिन पर्छ। ल 10 रुपियाँ। त्यसले मिठाई आउँछ मिठाई। ल खोला है। ल बाई बाई। ल बाई बाई। कति रुपियाँ? खुसी छौ कि नै? ल खुसी भयो। ल बाई बाई। ओके। हेलो गाइज, अब अहिले चाहिँ हामी रानी महलबाट फर्किसकेको छौँ। अहिले दिउँसोको 12 बजिसकेको छ। हामी चाहिँ अहिले बतासे डाँडामा छौँ होइन। बतासे डाँडामा चाहिँ यहाँ खाने कार्यक्रम हुँदैछ। खाना चाहिँ एकदम सिम्पल छ है, सिम्पल तर दामी हेर्दा मिठो देखिन्छ। छैन अरे नानु के खाएको? भात खाएको? तिमीले के खाएको? भातै हो खाएको। इनले भात खाएको, इनले माम खाएको। ल ल है त गाइज, अब चाहिँ हामी हिँड्न थाल्यो। भर्खर खाना खाइयो। अहिले चाहिँ 12:30 भइसकेको छ दिउँसोको। अब चाहिँ जानुपर्छ घर जाने भनेको। भर्खरै प्लान चेन्ज भइदियो। प्लान चाहिँ के हो अरे हाम्रो? भनिदिऊ त। हाम्रो प्लान चाहिँ के हो अरे? हाम्रो भैरवस्थान पुग्ने प्लान हो। भैरवस्थान भर्खर प्लान चेन्ज भयो। हेरौँ 1 घन्टा पनि लाग्दैन अरे, आधी घन्टामा पुगिन्छ अरे। 15 मिनटमा पुगिन्छ? ए त्यसो भए त छिटो हुने भयो। म त फर्स्ट टाइम हो नि त। यो चाहिँ बतासे डाँडा। सबै कुहिरो लागेछ, हुस्सु भन्छ नि धुलो। ल अब जानुपर्छ। हामी लाग्यो।
गाइज यो चाहिँ अहिले हामी ढुङ्गा खानीमा आएको छौँ होइन पुरै डढेलो लागेको रहेछ यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले होइन यो चोकबाट चाहिँ कालिज फार्म गइन्छ है कालिज फार्म अहिले नयाँ खुलेको कालिज फार्म हो एकदम दामी छ म पनि 2-3 चोटि गइसकेको छु यो ठाउँमा चाहिँ धेरै दामी छ यो कालिज फार्ममा एकचोटि भिजिट गर्नु होला होइन भैरवनाथ मन्दिर प्रवेशद्वार हेलो गाइज अहिले चाहिँ हामी भैरवस्थानको चोकमा आछौँ यहाँबाट माथि चाहिँ सिडीबाट 5 मिनट मात्रै लाग्छ अरे भैरवस्थान पुग्नको लागि यहाँनिर चाहिँ रमेश मिदुनले आइसक्रिम खाँदैछन् कस्तो छ आइसक्रिम यो के को आइसक्रिम हो दाइ हजुर दुधको मात्रै कसरी बन्छ हजुर मसिनले बन्छ दुधै दुधको कति हो नि यसको 30 रुपियाँ मिठो हुन्छ यही हो यहाँ चाहिँ पार्किङ नट अरू केटाहरू 2 जनाले चाहिँ चिया खाँदैछन् हामीले चाहिँ आइसक्रिम दामी छ दामी यहाँ चाहिँ फुलपातीहरू पाइदो रहेछ नरिवल फुलपाती यो चाहिँ दिदी के हो यो यत्रो ठुल्ठुलो रोटी देख्छु त हजुर यो भैरव मन्दिर चढाउनु प्रसाद हो यो रोड ए अनि यत्रो धेरै तावामा यो तावाको मानाको एउटा हुन्छ के हामीले आफै पकाउने हो कि कस्तो हामीले पकाएर अनि हजुरहरूले लगेर चढाएर लाने ए तपाईँले चाहिँ पकाउने हो यो रोटीको नाम चाहिँ के हो यो रोटीको नाम चाहिँ रोटो रोटो ए खानाको भएर रोट भयो यो यो फेमस चाहिँ किन भएको नि एकदम फेमस चढाउनु प्रसाद भनेको यो यहाँ ए पुरा इतिहास छ यसको भनेपछि एकदम राम्रो हो यसलाई लगेर भैरव भगवानलाई मनपर्ने रोटो कति मोटो रह्यो एउटा खाने अन्त अगाइन्छ होला यो त भोक लागेको बेला त खाइदिन्छु म त्यो त भात नआएको बेला यो रोटा भन्ने चिज यहाँ चढाउनु पर्ने रहेछ के यो दिस इज भैरवस्थानको मन्दिर भैरवस्थानको मन्दिर लाग्यो है गाइज हामी भैरव मन्दिरबाट निस्क्यौँ अब घरतिर त्यहाँबाट राम्रो सिनहरू देखिँदो रहेछ जियो यो फग हो कि केले गर्दा राम्रोसँग यो भिजुअल राम्रोसँग देखिएको छैन ल फेरि अर्को भाइहरूले फेरि हामीलाई बाटो रोकेछ अब यहाँ कति रुपियाँ चाहियो तिमीहरूलाई चाहिँ ल कति जति दिए पनि हुन्छ यो भाइहरू चाहिँ सोझो है चाहिँ कति रुपियाँ 5 रुपियाँ 5 रुपियाँ नि हुन्छ साँच्ची हो यहाँ पनि छन् फेरि 3 जना यो अझ फिदा लिएर पैसा दिएर रमाएको खै रमाइलो त एकचोटि कति रुपियाँ पायो अरे नाच न एकचोटि कसैलाई गीत गाउनु आउ न ल गीत गाउनु त ल एउटा गीत गाइदिनु नि त ल गाइदिन्छ त्यो पनि पैसा लाग्छ अलि पछाडि अलि पछाडि यो सुरुबाट गाउ ल सुरुबाट है तिमीलाई हेर्दा पैसा लाग्ने छ मेरो हलचल भो गाडी अगाडि आउँछ भयो ल भाइ है ल भाइ यो तल गर पुरै मागेको छन् कस्तो साइन्टिफिक भाषा नहोला न ल
ट्राफिक सरहरू बस्नु भएको रहेछ लाइसेन्स चेकिङको लागि। त्यही भित्रै छ है। हामी रानी महलतिर गइरहेको छ बुटोलतिर। बुवाको नाम के छ? खोल्दैन।